शिक्षा क्षेत्रमा निजी विद्यालयलाई यो सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार्ने जिम्मा दिने भनेको के हो? यो हरेक सङ्कट हाम्रो लागि अवसर पनि बन्न सक्छ। कोभिड-19ले हाम्रो लागि एउटा अवसर दिन सक्छ। त्यसकारणले गेम चेन्जिङ भिजन र कमिटमेन्ट यसमा चाहिन्थ्यो। सांसद विकास कोष पनि भनिन्छ। अहिलेको सङ्कटको बेलामा हामीले सार्वजनिक क्षेत्रको खर्च कटौती गर्न, मितव्ययताको नीति लिन र प्राथमिकताको क्षेत्रमा लगानी गर्न यसलाई खारिज गर्नु पर्थ्यो। जितेन्द्र नारायण देव। सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधान अनुसार नेपालको सरकारको तर्फबाट माननीय अर्थमन्त्री ज्यूले गत 15 गते आगामी आर्थिक वर्ष 77-78 को आयव्ययको वार्षिक अनुमान अर्थात् बजेट प्रस्तुत गर्नुभएको छ। 14 खरब 74 करोड 74 अरब 64 करोड को अनुमानित बजेट अहिलेको कोभिड-19 पछाडिको देशको आवश्यकता अनुरूप छ र सरकारको नीति तथा कार्यक्रम र यस अघि नै माननीय अर्थमन्त्रीज्यूद्वारा प्रस्तुत सरकारको आगामी आर्थिक वर्षको बजेटका प्राथमिकता र सिद्धान्तहरूमा नै आधारित छ। त्यसैले यो बजेटले आजको राष्ट्रको आवश्यकतालाई सम्बोधन गरेर नेपालमा ठूलो परिवर्तन पछाडि जुन सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्ने हामीले अपेक्षा गरेका छौं, त्यही दिशातिर उन्मुख हुने आधार यसले तयार गर्नेछ भन्ने मैले ठानेको छु र त्यसैले यो बजेट सकारात्मक अहिलेको आवश्यकता अनुरूप भएकोले यसलाई क्रियान्वयन गरेर जानु नै अहिलेको आवश्यकता रहेको कुरा प्रश्न पार्न चाहन्छु। यस बजेटले 4वटा सिद्धान्त र उद्देश्यहरूलाई अगाडि राखेको छ। त्यो सिद्धान्त र उद्देश्य मुताबिक यसले 6वटा क्षेत्रहरूलाई प्राथमिकताका क्षेत्रहरू भनेर निर्धारण गरेको छ र त्यो वस्तुसम्मत छ र आजको आवश्यकता अनुसार नै छ। सिद्धान्त र उद्देश्यको कुराकानी गर्दा यसले पहिलो कुरो कोभिड-19 जस्ता कोभिड-19 र यस्ता संक्रामक रोगहरू र विपदबाट नेपाली जनतालाई बचाउने, जीवन रक्षा गर्ने उद्देश्य र स्वास्थ्य सुनिश्चितताको उद्देश्यलाई प्राथमिक दिएको छ। उद्देश्य यो सिद्धान्तलाई पक्रेको छ। दोस्रो कुरा, मान्छे बचाउने यो रोगबाट र स्वास्थ्यको कोणबाट हुने मानवीय क्षति मात्रै होइन, यो कोभिड-19 को कारणबाट मान्छेको दैनिक जीवनमा जनजीविका नै अपहरित हुने जो स्थिति सिर्जना भएको छ, त्यस्तो स्थितिबाट मान्छेलाई कसरी बचाउने र यसको कारणबाट टुटेको अर्थतन्त्रको कडीहरूलाई जोडेर अर्थतन्त्रलाई कसरी बचाउने भने यसको दोस्रो सिद्धान्त र उद्देश्य रहेको छ। र तेस्रो, यसले स्वाभाविक रूपमा नेपाली जनताको मौलिक अधिकार, मानवाधिकार र सामाजिक सुरक्षालाई सुनिश्चितता गर्ने उद्देश्य राखेको छ। र चौथौं, यसले रोजगारी केन्द्रित गर्ने, आयात प्रतिस्थापनलाई प्रोत्साहित गर्ने, राष्ट्रिय अर्थतन्त्र निर्माणको दिशातिर उन्मुख भई
समाजवाद उन्मुख सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माण गर्ने दिशातिर अगाडि बढ्ने सिद्धान्त र उद्देश्य राखेको छ। हामी सबैले विवाद रहित ढङ्गले स्वीकार गर्नुपर्ने कुरा के हो भने आगामी वर्षको बजेटले राखेका यो सिद्धान्त र उद्देश्यहरू अत्यन्तै सही छन्, सान्दर्भिक छन् र यो सिद्धान्त र उद्देश्य मुताबिक जो बजेटले प्राथमिकताको क्षेत्र निर्धारण गरेको छ त्यो पनि वस्तुसम्मत नै छन्। प्राथमिकताको क्षेत्रहरू निर्धारण गर्दा यसले स्वाभाविक रूपमा पहिलो कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको कार्यक्रम र त्यो सँगसँगै नेपालमा स्वास्थ्य क्षेत्रमा प्रगतिको, स्वास्थ्य क्षेत्रमा विकासको, स्वास्थ्य क्षेत्रमा सुधारको कार्यक्रमहरूलाई पहिलो प्राथमिकता राखेको छ। दोस्रो प्राथमिकतामा यसले अत्यन्तै विपन्न, गरिब, कोभिड-19 को कारणबाट मुखमा माड नलाग्ने स्थिति भएका खानपानबाट वञ्चित नागरिकहरूलाई बचाउने र साथसाथै अर्थतन्त्रलाई पनि पुनरुत्थान गर्ने गरी राहत प्याकेजको कार्यक्रमलाई यसले दोस्रो स्थानमा प्राथमिकता दिएको छ। र तेस्रो, यसले स्वाभाविक रूपमा देशमा अहिले जो प्रत्येक वर्ष आउने जो श्रम बजारमा आउने रोजगारी दिनुपर्ने नागरिकहरू हुन्छन्, त्यसका अतिरिक्त अहिलेको नयाँ परिस्थितिमा जुन प्रकारको केही जनसङ्ख्याको हिस्साले रोजगारीबाट वञ्चित हुनु परेको स्थिति छ देशभित्रै, र अर्कोतिर विश्वव्यापी रूपमा रहेको यसको प्रभावका कारणले गर्दाखेरि नेपालीहरू थुप्रै रोजगारीका निम्ति देशभित्र आउने स्थिति छ। त्यसकारण यसले रोजगारी, जनजीविकालाई तेस्रो प्राथमिकताको क्षेत्र निर्धारण गरेको छ। अत्यन्तै सही छ र यसले रोजगारीका निम्ति कृषि क्रान्तिलाई त्योसँग जोडेर मुख्य प्राथमिकताको क्षेत्र रोजगारीका निम्ति ठहर गरेको छ र त्यस सँगसँगै यसले जनजीविका र सामाजिक सुरक्षा र संरक्षणलाई पनि साथसाथै अगाडि बढाएको छ। चौथो कुरा, यसले शिक्षा, खानेपानी र पूर्वाधार विकासको प्रक्रियालाई निरन्तरता दिने अगाडि सारेको छ। र पाँचौं, यसले नयाँ योजनाहरू होइन, पहिलाका तर अन्तिम गर्न सकिने, आगामी वर्ष सक्न सकिने विकास आयोजनाहरूलाई प्राथमिकतामा राखेर त्यसलाई सम्पन्न गर्ने कार्यक्रम अगाडि सारेको छ। र छैटौं, यसले संहिता क्रियान्वयनको प्रक्रियालाई अगाडि बढाउन आजको सन्दर्भमा संहिता जन आवश्यकता भएको र यसको औचित्य थप पुष्टि भएको सन्दर्भमा वित्तीय संहिता क्रियान्वयन गर्नलाई यसले प्राथमिकता राखेको छ। यसरी हेर्दा यसले सिद्धान्त र उद्देश्यको कोणबाट होस्, त्यो सिद्धान्त र उद्देश्य अन्तर्गत प्राथमिकताको क्षेत्र निर्धारण गर्दा होस्, यसले आजको राष्ट्रको असामान्य परिस्थितिलाई सम्बोधन गर्नका निम्ति आवश्यक कार्यक्रम बजेट मार्फत प्रस्तुत गरेको छ। यसलाई क्रियान्वयन गरेर जानुपर्ने आवश्यकता छ। यसको सन्दर्भमा यसले यो सिद्धान्त, उद्देश्य र प्राथमिकताका कार्यक्रमभित्र रहेर थुप्रै नेपाली जनताको आशा र आकांक्षा अनुसारका कार्यक्रमहरू अगाडि सारेको छ। त्यसलाई सरसर्ती रूपमा हेर्ने हो भने यसले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेटलाई 32% वृद्धि गरेको छ। कोरोना रोकथाम, नियन्त्रण र उपचारको निम्ति 6 अरब विनियोजन गरिएको छ। त्यस्तै राजधानीमा 300 बेडको छुट्टै सर्वरोग अस्पताल बनाउने, सबै प्रदेशहरूमा चाहिँ यो स्वास्थ्य पूर्वाधार निर्माण गर्न र 12 अरब खर्च विनियोजन गर्ने, सबै प्रदेशमा स्वास्थ्य सर्वरोग अस्पताल स्थापना गर्ने, सबै यो राजमार्गका ठाउँमा ट्रमा सेन्टरहरू स्थापित गर्ने, सबै प्रदेशमा अत्याधुनिक स्वास्थ्य प्रयोगशाला निर्माण गर्ने र विदेशबाट आउने सबैको स्वास्थ्य परीक्षण नाकामै गर्नको लागि स्वास्थ्य डेस्कको स्थापित गर्ने, 3 वर्षभित्रमा स्वास्थ्य बिमा
सबैलाई सुनिश्चित गर्ने र आगामी वर्ष 40%लाई स्वास्थ्य बीमा उपलब्ध गराउने, अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय रोग निदान केन्द्रको स्थापना गर्ने, स्याटेलाइट क्लिनिकहरू सञ्चालन गर्ने, निजी अस्पतालका चिकित्सकहरूलाई जिल्ला अस्पताल र स्थानीय स्वास्थ्य संस्थाहरूमा काम गर्ने स्थिति सुनिश्चित गर्ने काम स्वास्थ्य क्षेत्रमा गरिएका छन्। त्यस्तै रोजगारीको क्षेत्रमा 8 लाख श्रमिकहरूलाई रोजगारी उपलब्ध गराउने कार्यक्रम ल्याएको छ र त्यस्तो स्थितिमा विदेशी नागरिकहरूलाई देशभित्र बिना रोकटोक जथाभावी श्रम गर्ने स्थितिलाई अन्त्य गर्न राष्ट्रले आवश्यक ठानेको अवस्थामा मात्रै विदेशी नागरिकलाई श्रमको निम्ति आधार तयार पार्नका निम्ति वर्क पर्मिट अथवा श्रम इजाजत पत्र लागू गर्ने कार्यक्रम ल्याएको छ। त्यो अत्यन्तै सही छ, सामयिक छ। त्यस्तै गरेर सामाजिक सुरक्षाको हकमा सबै विपन्न, अशक्त, अपाङ्गता भएका व्यक्तिहरू, एकल महिला, ज्येष्ठ नागरिक र लोपोन्मुख र सीमान्तकृत समुदायलाई सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिने नीति ल्याएको छ। दलित, कर्णाली क्षेत्र र तराई मधेस लगायतका गरिबीको रेखामुनि रहेका 13 लाख चाहिँ बालकलाई संरक्षण गर्ने नीति ल्याएको छ। शहीद तथा द्वन्द्व पीडितलाई राज्यको तर्फबाट संरक्षण गर्ने नीति ल्याएको छ। भूमिहीन दलितलाई आगामी वर्ष नै आवासको लागि जग्गा उपलब्ध गराउने कार्यक्रम ल्याएको छ। गरिब घर परिवार सर्वेक्षण आगामी वर्ष सक्ने र राज्यले सुविधा दिने गरी उनीहरूलाई परिचय पत्र वितरण गर्ने र राज्य सुविधाको सूचीमा उनीहरूलाई लक्षित समूहको रूपमा स्थापित गर्ने महत्त्वपूर्ण कार्यक्रम पनि बजेटमा समावेश गरिएको छ। अर्को कुरा कृषि क्रान्तितिर उन्मुख हुने गरी सिंचाई, मल, बिउ, पुँजी, प्रविधि र बजारलाई सुनिश्चित गर्ने कार्यक्रम ल्याएको छ। त्यस्तै राज्य कोषबाट बेहोरिने सबै सुरक्षाकर्मी र प्रहरी र अरू कर्मचारीहरूको पोसाक, जुत्ता र उपभोग्य सामग्री देशभित्रै उत्पादन गरेर त्यसको उपभोग गर्ने अत्यन्तै आवश्यक कार्यक्रम यसले अगाडि सारेको छ। आगामी वर्ष आधारभूत शिक्षामा सबैको पहुँचलाई सुनिश्चित गरिएको छ। विपन्न, अपाङ्गता भएका शहीदका छोराछोरी र जीवनदारलाई 26 लाख विद्यार्थीलाई छात्रवृत्ति दिने कार्यक्रम ल्याएको छ। दिवा खाजा कार्यक्रमलाई अब 43 जिल्लाको सट्टा देशव्यापी बनाउने कार्यक्रम ल्याएको छ। 13,40,000 छात्रहरूलाई निःशुल्क सेनिटरी प्याड उपलब्ध गराउने कार्यक्रम ल्याएको छ। 6,000 स्वयंसेवक शिक्षकहरू परिचालन गर्ने कार्यक्रम ल्याएको छ। युजिसीको अनुदान नतिजामा आधारित गर्ने कार्यक्रम ल्याएको छ। प्रत्येक प्रदेशमा बहुप्राविधिक शिक्षालयको कार्यक्रम पनि ल्याएको छ। असहाय र संरक्षण नभएका ज्येष्ठ नागरिकलाई निःशुल्क संरक्षण र उपचार गर्ने, स्वास्थ्य उपचार गर्ने कार्यक्रम ल्याएको छ। आगामी 2 वर्षभित्रमा सबैलाई ऊर्जा पहुँच सुनिश्चित गर्ने, गरिब र विपन्नलाई विद्युत जडान निःशुल्क गरिदिने कार्यक्रम ल्याएको छ र आगामी 3 वर्षभित्र सबैको फुस्रो खर र फुस्रो छाना अन्त्य गर्ने र आगामी वर्ष 1 लाख सुरक्षित आवास तयार गर्ने कार्यक्रम ल्याएको छ। त्यस्तै गरी आगामी वर्षदेखि विद्युतीय राहदानी लागू गर्ने कार्यक्रम ल्याइएको छ र सार्वजनिक खर्च पुनरावलोकन गर्दै त्यसलाई मित्यवेत्ताको नीति अपनाउन गर्न बैठक, प्रोत्साहन, खाजा, अतिरिक्त समय सबै भत्ताहरू कर्मचारीको निम्ति खारेज गर्ने सही निर्णय ल्याएको छ। चुरोट, सिगार, गुट्खा आदिमा कर वृद्धि गरिएको छ। सुन तथा सुनका गहनामा भन्सार महसुल वृद्धि गरिएको छ। खानेपानी तथा सरसफाई उपभोक्ता समूहलाई आयकर नलाग्ने गरिएको छ। गाउँपालिकामा सञ्चालित सबै किसिमका सहकारीलाई आयकरमा पूर्ण छुट दिने कार्यक्रम पनि यसले ल्याएको छ। साथै यो योगदानमा आधारित सामाजिक सुरक्षा काशको सन्दर्भमा यो जुन कोरोना प्रभावित अवधि भरको रोजगारदाता र श्रमिकले जम्मा गर्नुपर्ने रकम राज्यले नै राखिदिने र त्यो रकमको कोषबाट रोजगारदाताले त्यस बिचका तलबको निम्ति उपयोग गर्न सक्ने र पछाडि सामर्थ्य फिर्ता गर्ने जस्ता कार्यक्रमहरू पनि ल्याएको छ। यसरी थुप्रै अत्यन्तै राम्रा कार्यक्रमहरू ल्याएको छ जसलाई क्रियान्वयन गरेर नै हामी अहिले जनता बचाउने, अर्थतन्त्र बचाउने र देशलाई समृद्धि उन्मुख गराउने दिशातिर जान सकिन्छ। यस्तो बजेट ल्याएको सन्दर्भमा पनि प्रमुख प्रतिपक्षी लगायत कतिपय व्यक्तित्वहरूले यसमाथि 2-3 चाहिँ आरोपहरू लगाउने अथवा चिन्ता व्यक्त गर्नुभएको छ। त्यसमा पहिलो कुरो त बजेटको आकार ठुलो भयो, यति यो यथार्थवादी भएन भन्ने छ। बजेटको आकार
यो यथार्थ सम्मत छ। बजेटको आकारका सन्दर्भमा मैले यस अगाडि प्री बजेट डिस्कसनमा पनि भनेको थिएँ, अहिले सङ्कट पर्यो भनेर बजेटको आकार साह्रै सानो बनाउने ढङ्गले सोच्नु हुँदैन। महत्त्वकाङ्क्षी, धेरै महत्त्वकाङ्क्षी नराखौँ, तर यथार्थ सम्मत नै हामीले ठिकै साइजको बजेट ल्याउनुपर्छ भनेर भनेका थियौँ र अहिले त्यसै अनुसार बजेट आएको छ। यो बजेटको हाम्रो आय जो स्थिति छ, आएको अनुमान त्यसलाई पुरा गर्न सकिने खालको छ। त्यसकारणले यो अतिरञ्जित प्रकारको साइज भयो भन्ने कुरा सही होइन। आर्थिक वृद्धि दर 7% असम्भव छ भन्ने कुरा पनि चर्चामा आउने गरेको छ। 7% आर्थिक वृद्धि पनि सम्भव छ। अब अलिकति यताउता जहिले पनि हुने गरेको छ, तर यसलाई दुईटा कोणबाट हेर्यो भने यो वृद्धि सम्भव छ। एउटा त कृषिमा मौसमको अनुकूलता यस वर्ष रहनेछ। दोस्रो, 15 लाख करिब अझ दक्षयुक्त अर्को क्षेत्रमा काम गरिरहेकाहरू पनि कृषिमा अहिले श्रमिकको रूपमा जाने र कृषि व्यवसायमा जाने सम्भावना छ। त्यसैले गर्दाखेरि कृषि उत्पादनमा हुने वृद्धि मात्रै हेर्ने हो भने पनि यो सम्भावना छ। त्यसै गरेर यो आर्थिक वृद्धि दरलाई हामीले बेस इयरको आधारमा पनि हेर्नुपर्ने हुन्छ। अहिलेको बेस इयर इफेक्टको हेर्ने हो भने अहिले हाम्रो आर्थिक वृद्धि दर 2% मात्रै हुने स्थितिमा त्यसलाई ल्याएर हेर्दाखेरि 7% आर्थिक वृद्धिको सम्भावना छ। हामीले भूकम्पको बेलामा हेऱ्यौँ भने भूकम्पको बेलामा आर्थिक वृद्धि हाम्रो स्वात्तै तल झरेको थियो। त्यसकारणले अर्को वर्ष हाम्रो आर्थिक वृद्धि 7% पुग्ने हाम्रो अनुमानलाई त्यसले पुरा गरेको थियो, बढाएको थियो। त्यसकारणले आर्थिक वृद्धि पनि वस्तुसम्मत नै छ। त्यसै गरी अर्को ऋण, यो चाहिँ जो आन्तरिक र बाह्य ऋणको कुरा गरिएको छ, यो चाहिँ वस्तुसम्मत छैन, यति उठाउन सम्भव छैन जो भन्ने कुरा गरिएको छ, त्यो पनि त्यस्तो स्थिति होइन। हामीले अझ, मेरो विचारमा त अझ ऋणलाई बढी उठाएर भने बजेटको थोरै साइज बढाउनु पनि सकिन्थ्यो जस्तो लाग्छ। तैपनि अर्थमन्त्रीज्यूले अहिलेको आवश्यकता अनुसार आन्तरिक र बाह्य ऋणको सन्दर्भमा जति यहाँ राख्नु भएको छ त्यो पनि सही छ। त्यसैले यो बजेट यथार्थ सम्मत छ, यसलाई क्रियान्वयन गर्नु आवश्यक छ। जतिसुकै चुनौती भए पनि यसलाई क्रियान्वयन गरेर जाँदा अहिले अर्थतन्त्रले भोगेका समस्याहरूलाई चिर्दै अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउँदै हामीले लक्ष्य गरेको सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माणको आधार तयार गर्ने क्षेत्र जान सकिन्छ भन्ने स्पष्ट छ। अब म माननीय अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभएको बजेटका सन्दर्भमा केही विषयहरूमा गम्भीर ध्यानाकर्षण गराउन पनि चाहन्छु। पहिलो कुरो, अहिले कोभिड-19 को विश्व महामारीको सन्दर्भमा विश्वव्यापी रूपमा एउटा ठुलो रिथिङ्किङ प्रोसेस, पुनर्विचारको प्रक्रिया सुरुवात भएको छ। हाम्रो जीवन दृष्टिकोणमा, हाम्रो विकासको ढाँचामा र हाम्रो सामाजिक आर्थिक राजनीतिक प्रणालीमा हामीले चाहिँ विश्वव्यापी रूपमा बहस भइरहेको देखेका छौँ र नयाँ विश्व व्यवस्थातिर पनि बहस हुँदैछ। तर अहिलेको हाम्रो अर्थमन्त्रीजीले पेश गर्नुभएको बजेटमा यसको सामान्य सङ्केत पनि छैन। हामीले प्रकृति मैत्री र हामीले चाहिँ समाजमुखी यो विकासको ढाँचा अनुरूप अगाडि बढ्ने कुरालाई प्रष्ट आत्मसात गरेर त्यो आधारमा अगाडि बढ्ने एउटा हामीले प्रष्टता हासिल गर्नु पर्थ्यो। त्यसलाई बजेटमा त्यो ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता सहित आउनु पर्थ्यो। दोस्रो कुरा, कोभिड-19 पछिको असामान्य परिस्थितिलाई सम्बोधन गर्ने बजेट त आएको छ, त्यो सही छ, तर यो हरेक सङ्कट हाम्रो लागि अवसर पनि बन्न सक्छ। कोभिड-19ले हाम्रो लागि एउटा अवसर दिन सक्छ। त्यसकारणले गेम चेन्जिङ भिजन र कमिटमेन्ट यसमा चाहिन्थ्यो, बोल्डनेस चाहिन्थ्यो। असामान्यलाई सम्बोधन गर्न जे सामान्य चाहिन्छ त्यो मात्रै सम्बोधन गर्न हुँदैन थियो। हामीले यतिखेर चाहिँ अत्यन्तै साहसका साथ हामीले नयाँ दिशामा जाने एउटा चाहिँ भिजन र कमिटमेन्ट त्यसमा प्रस्तुत गर्नु पर्थ्यो। त्यसमा सायद अलिक कमी भयो, बोल्डनेस कमी भयो, कमिटमेन्ट कमी भयो जस्तो लाग्छ। तेस्रो कुरा, रोजगारी सृजना र कृषिमा बजेट र घनीभूत योजनामा पनि अझै बढी हामीले केन्द्रित गर्नु पर्थ्यो, त्यो पर्याप्त भएन कि भन्ने लाग्छ। अर्को कुरा, स्वास्थ्य क्षेत्रमा पूर्वाधार विकास सहित थुप्रै महत्त्वपूर्ण कुराहरू ल्याएको छ, अत्यन्तै सही छ। तर एउटा गम्भीर विषयमा उठाउन चाहन्छु। स्वास्थ्य क्षेत्रको सुधारको कुरा गर्दा, पूर्वाधार विकासको कुरा गर्दा एक शब्द पनि जनस्वास्थ्यको बारेमा उल्लेख गरिएको छैन। क्युरेटिभ मेडिसिनतिर मात्रै ध्यान केन्द्रित गरिएको छ, जबकि विश्वमा अहिले, हिजो पनि तर अहिले बढी जनस्वास्थ्यको आवश्यकता, पब्लिक हेल्थ पोलिसीमा जोड दिनुपर्ने आवश्यकता छ भन्ने कुरा स्थापित भएको छ। तर पब्लिक हेल्थ पोलिसीको बारेमा
केही पनि उल्लेख छैन, त्यसमा कुनै कार्यक्रम छैन। त्यसैले म यसबारेमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो क्षेत्रबाट हामी खालि क्युरेटिभ मात्रैमा ध्यान दिएर स्वास्थ्य क्षेत्रको सुधार गर्न सक्दैनौँ। हामीले पब्लिक हेल्थ रिसर्च काउन्सिल बनाएर पब्लिक हेल्थमा नयाँ नयाँ चाहिँ कार्यक्रमहरू ल्याएर त्यसलाई प्राथमिकता साथ अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसै गरी मैले शिक्षा क्षेत्रमा एउटा नबुझेको कुरा छ। शिक्षा क्षेत्रमा निजी विद्यालयलाई यो सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार्ने जिम्मा दिने भनेको के हो? यो शिक्षा मन्त्रीलाई पनि मैले सोधेँ, उहाँलाई पनि थाहा छैन। अनि यो कार्यक्रम के हो? यसले के सामुदायिक र आङ्गिक क्याम्पस र सामुदायिक विद्यालयहरूलाई सार्वजनिक र गुणस्तरीय शिक्षाको मूल थलो बनाउने भनेको हाम्रो दृष्टिकोण र प्रतिबद्धतालाई पुरा गर्छ। त्यसकारण यो बारेमा पनि म प्रश्न हुन चाहन्छु। त्यसै गरी सार्वजनिक खर्च पुनरावलोकन आयोगले जो सुझावहरू दिएको छ त्यसलाई क्रमशः क्रियान्वयन गरिनेछ अध्ययन गरेर भनिएको छ। होइन, यसपालि क्रियान्वयन यो गर्ने भनेर हामीले दृढता प्रकट गरेर आउनु पर्थ्यो। यो गरियो, यति खर्च सार्वजनिक क्षेत्रमा कटौती गर्ने निर्णय गरियो भनेर आउनु पर्थ्यो, त्यो भएन। त्यसै गरेर यो स्थानीय क्षेत्र पूर्वाधार साझेदारी कार्यक्रम, जसलाई सामान्य चलनचल्तीमा सांसद विकास कोष पनि भनिन्छ, अहिलेको सङ्कटको बेलामा हामीले सार्वजनिक क्षेत्रको खर्च कटौती गर्न, मितव्ययताको नीति लिन र प्राथमिकताको क्षेत्रमा लगानी गर्न यसलाई खारिज गर्नु पर्थ्यो। यो बजेटको बारेमा औचित्य अनुचित्यको बारेमा यो कार्यक्रमको बारेमा छलफल छ, त्यो छलफल गर्दै जान सकिन्थ्यो। मेरो विचारमा त्यसलाई सधैँ खारिज गर्नुपर्छ सधैँको लागि भन्ने हो। तर पनि यसपटक भने त्यसलाई खारिज गर्नै पर्थ्यो। मलाई थाहा छ अर्थमन्त्रीजी यो खारिज गर्नु पक्षमा भन्नुहुन्छ, प्रधानमन्त्रीजीसँग कुरा गर्दा उहाँले पनि त्यही भन्नु, के कारणले यो खारिज भएन? यो साहस भएन, साहसको अभाव हो, यो खारिज गर्नै पर्ने कार्यक्रम थियो। त्यसै गरी अहिले कर्मचारीहरूले माननीयज्यू रातो